सबै हो त टिका पैसा सुपारी जनै होइन सबै राख्ने गरिन्छ ल्याउनु नि कर्तव्य पूजा शिमलाय नमः ऐरावत दिग्गजाय चौका पूजा शरण पर्यो आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुण अनुरूपति में हो हरे ओम जय जगदीश हरे समता शांति प्रदायक सज्जन हितकारी जीवन धन्य बनो जीवन धन्य संयम सुर सरिता को अविरल धार बहो प्रभु अविरल धार बहो जति जति जन्म भये जहाँ जगदीश प्रेम सहित सुभाय दसरे नित्य गयो प्रभु दसरे नित्य गयो दिन दिन निर्मल वंदे प्रतिदिन पावन वंदे क्यों भवत सिंधु ओम जय जगदीश हरे ओम जय जगदीश हरे प्रभु जय राम हरे प्रभु जय लक्ष्मीनाथ हरे प्रभु जय गुरुदेव हरे जय हरि बोल जय जय राधा रमण हरि बोल जय जय राधा रमण हरि बोल भाग्यक्षयोपात सुचिंत विग्रहाद चिंत शक्ते अविचिंत शासया कृपाश्च दैन्यादियुजी प्रजायते जया भवित प्रेम विशेष लक्षण भक्तिर्हिरण्याधिपतिर्महात्मना सा चोत्तमा साधन रूपिका परा उपास्य रूपं तदुपासकस्य कृपा फलं भक्तिरस्तमेव माता पिता त्वमेव बन्धुश्च सखा त्वमेव नाना सुगंध पुष्पाणि यथा काल भवानि च पुष्पाञ्जलिमया दत्तं गृहाणं जगदीश्वर मंत्र पुष्पांजलिं राधा सर्वेश्वर भगवान को दीपनारायण को लक्ष्मी नारायण भगवान को राधा कृष्ण भगवान को श्याम भगवान को गौ माता को गायत्री माता गणी माता को राष्ट्र नायक पशुपतिनाथ भगवान को तीर्थमयी नेपाल जननी को भागवत भगवान को हरे राम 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 हरे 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 कृष्णा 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 हरे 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 राम हरे राम हरे कृष्णा
भन्दा नि हेर राधा तिमी छौ चिटिकै आइपुगेमा तिमीले सम्झने बित्तिकै बारुले कम्मर भाँचन बारुले कम्मर भाँचन लौ राधा नाच न बारुले कम्मर भाँचन बारुले कम्मर भाँचन लौ राधा नाच न बारुले कम्मर भाँचन बारुले कम्मर भाँचन लौ राधा नाच न बारुले कम्मर भाँचन बारुले कम्मर भाँचन लौ राधा नाच न बारुले कम्मर भाँचन बारुले कम्मर भाँचन लौ राधा नाच न बारुले कम्मर भाँचन बारुले कम्मर भाँचन भाँचन लौ राधा नाच न बारुले कम्मर भाँचन बारुले कम्मर भाँचन लौ राधा नाच न बारुले कम्मर भाँचन बारुले कम्मर भाँचन लौ राधा नाच न बारुले कम्मर भाँचन बारुले कम्मर भाँचन लौ राधा नाच न बारुले कम्मर भाँचन बारुले कम्मर भाँचन हरे हे तिमी आएको देखेर कदम फुल्न जाए नाथ्यौँ हामी छमछमी मुरली बजाए नाच बसङ्गिनी नाच बसङ्गिनी कृष्णले बजाउने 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 नाच बसङ्गिनी नाच बसङ्गिनी सङ्गिनी कृष्णले बजाउने नाच बसङ्गिनी नाच बसङ्गिनी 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 हे बजाउँथे नि मुरली खै कता हरायो वरिपरि देख्दिन खै कसले लुकायो के तालामा नाच्यौ नि के तालामा नाच्यौ कमरै बाँच्यौ नि के तालामा नाच्यौ नि के तालामा नाच्यौ नि कमरै बाँच्यौ नि के तालामा नाच्यौ नि के तालामा नाच्यौ नि कमरै बाँच्यौ नि के तालामा नाच्यौ नि के तालामा नाच्यौ नि कमरै बाँच्यौ नि के तालामा नाच्यौ नि के तालामा नाच्यौ नि कमरै बाँच्यौ नि के तालामा नाच्यौ नि के तालामा नाच्यौ नि नाच्यौ नि
छरिएर रहेका अब यो एउटा प्रक्रिया चाहिँ हामी यज्ञ भनेको उहाँहरूले आयोजना गर्नुभयो र हाम्रो पनि हुनुपर्छ है भन्ने चाहिँ मनस्थिति हामीसँग रहन्छ। हामीले हरेक यज्ञहरू त्यो यज्ञकर्ताको चाहना भयो भने 1 पैसा यज्ञ जुन चाहना गरेका मान्छेको 1 पैसा पनि खर्च नगरिकन हामीले यज्ञहरू धेरै समापन पनि हामीले मेरुमा गरेका छौँ। देवताहरूको कृपा, मान सम्मान अनि सद्गति यहाँबाट जाने हो कि जाँदाखेरि पनि राम्रो ठाउँ सद्गति राम्रो ठाउँमा जान पाइन्छ। सूर्य, चन्द्रमा, अग्नि सबै नक्षत्रहरू ती सबै भगवानले बनाएका वस्तु हुन्। मान्छेले बनाएको यहाँ केही राख्नु मैले सक्छु। विज्ञानले जे बनायो त्यो सबै यहीको वस्तुलाई प्रकट गरेको हो। यो सारा संसार भगवानको निर्माण गरेको संसार हो। यहाँ जे छ, जे थियो, जे रहन्छ सबै भगवानको लीला हो। भगवानको कथा सुन्नाले मनमा भएको अज्ञानता अब हामीले यस प्रसन्न भगवान गुणमैत्र्य दिवीर हरि भगवानलाई शरण, किनभने नर्मदा आमा शरण हुनुहुन्छ। रिस छैन। भाइलाई दुख्छ भनेर हो नि त दालेको। ईश्वरको लीला हो। कसैले ठुलासित भन्दा सानोसित डराउनु। भगवानले तेस्रो विवाह सत्यभामा, चौथो विवाह नागनजिती, पाँचौं विवाह लक्ष्मणा, त्यसरी आठौं विवाह माथि अलिअलि अझै माथिबाट धेरै पर्दैन अहिले। यहाँ पनि 24 घण्टा यहाँ कतिखेर आउँछ जान। भित्रबिन्दुले त्यही भने सम्पूर्ण रानीहरूले कृष्ण जति बेला पनि मसित बस्छन्, मलाई माया गर्छन् भनेर सबै रानीहरूले भने भगवानको यो लीला हो। भगवानले गर्न नसक्ने कुनै कुरा छैन। भगवानका 16,108 रानीहरू थिए। भगवानले ठुला ठुला राजाहरूलाई, दुष्टहरूलाई समाप्त गर्नुभयो। भगवानकी एउटी फुपू हुनुहुन्थ्यो। कुन्तीका 5 भाइ छोरा थिए, 5 पाण्डव। युधिष्ठिर महाराज सबैभन्दा जेठा हुन्। युधिष्ठिरले बोलाए, एक दिन कृष्णलाई बोलाए। मैले युधिष्ठिर महाराजको यज्ञमा सहयोग गर्नुभयो। युधिष्ठिरले 1 वर्षको यज्ञ गरे। युधिष्ठिर महाराजको यज्ञमा भीमलाई खाने पिउने रसैयाको मालिक बनाइयो, कर्णलाई दानमा राखियो, दुर्योधनलाई भित्रिया बनाइयो। भगवान कृष्णले आएका ब्राह्मणहरूको पाद प्रक्षालन गर्नुभयो। द्रौपदीले स्वागत गरे। सबैले नकुल र सहदेवले बाहिरबाट सामान मोटरसाइकलमा गएर सामान लिएर आउने। नकुल सहदेवले सबैले युधिष्ठिर महाराज कर्ता भएर पूजामा बस्नुभयो र यसरी युधिष्ठिर महाराजको यज्ञ भयो। कति अन्न पाक्यो, कति दान भयो, कति तर सकिएन, बढ्दै गयो। दुर्योधन भित्रिया थियो, भित्रबाट समाप्त गर्छु, सबै निकालेर दिन्छु भनेर खुब निकाल्थ्यो। कर्णले दिनी दान, कर्ण जस्तो दानी कोही छैन। उसले आकालाई कति चाहिन्छ, कति चाहियो, जति माग्छ उसले दिने। खुब दान भयो, खुब यज्ञ भयो, मिठा मिठा पकवानहरू पकाइए। वर्ष दिनसम्म यज्ञ भयो, सबै खुसी भए। युधिष्ठिर महाराजको यज्ञमा खुसी नहुने कोही भएन। इष्टमित्रहरू, दाजुभाइहरू सबै खुसी भए, ब्राह्मणहरू खुसी भए, ऋत्विजहरू खुसी भए, देवता पनि खुसी भए। सबै देवताहरू प्रसन्न भए त्यो यज्ञमा, किनभने सतोगुण यज्ञ थियो, अभिमान रहित यज्ञ थियो। सबैले प्रशंसा गरे। त्यो यज्ञमा प्रशंसा, त्यो यज्ञको विशालता देखेर दुर्योधनलाई ईर्ष्या भयो।
डाहा भयो। यसको यस्तो सम्मान मलाई कसैले वास्ता गर्दैन, डाहा भयो। त्यसैले जलमा स्थलमा जलको उसले अनुभूति गर्यो अनि रिस उठ्यो, अपमानित भयो। अन्धाको छोरो अन्धा हुन्छ भनेर भीमले द्रौपदीले भने रिस उठेर घर गयो। जुवा खेलाएर छल गरेर युधिष्ठिर महाराजको सबै सम्पत्ति जति लुट्यो दुर्योधनले। तर अर्काको सम्पत्ति लुटेर शान्ति मिल्दैन, उसलाई कहिल्यै पनि शान्ति भएन। 12 वर्षसम्म वनवास बस्नुभयो युधिष्ठिर महाराज, भगवानले सहयोग गर्नुभयो, त्यहाँ कुनै प्रकारको दुःख भएन। अनि 13 वर्ष 1 वर्ष गुप्तवास बसेर 14 वर्षमा आएर लडाइँ गरेर सम्पूर्ण दुश्मनहरूलाई समाप्त, दुर्योधन सबै समाप्त भयो। सम्पत्ति पनि गयो, शरीर पनि गयो, इष्टमित्र पनि गए, तर युधिष्ठिरलाई केही भएन। भगवानले कृपा गरेको हुनाले युधिष्ठिर विजयी भए। यसरी पृथ्वीका दुष्टहरू राजाहरूलाई समाप्त गर्नुभयो। भगवान श्रीकृष्णका एउटा मित्र थिए जसको नाम सुदामा। सुदामा नामका मित्र थिए, गरिब थिए अरे। उनकी पत्नी अत्यन्त पतिव्रता थिइन्। सुदामाकी पत्नीले श्रीकृष्ण फिल्म भएको ठाउँमा पठाइन्, तपाईँका मित्र भगवान हामी सहपाठी। हामी गुरुकुलमा पढ्दाखेरिका सबै घटनाहरू मलाई याद छ। तपाईँले पढेर भ्याएपछि बिहा गर्नुभयो मसित भने, तर भगवानले यसित छ, यसले केही लिएर आछ। यसकी पत्नी अत्यन्त संसारको सम्पत्ति यसले पाइसक्यो। 2टा लोक यसका सुध्रे, यो लोकमा भुक्ति, परलोकमा मोक्ष यसले प्राप्त गरिसक्यो। भगवानले द्वारकामा धेरै वर्षसम्म 125 वर्षसम्म भाइ 56 करोड यदुवंशीहरू भए। अनि भगवानले अब यो पृथ्वीको भार अरू दुष्ट राजाहरूलाई त समाप्त गरियो, तर म गएपछि यिनीहरूलाई समात्ने कोही हुँदैन भनेर एउटा निमित्त बनाएर विपरीत बुद्धि, विनाशकाले विपरीत बुद्धि, बुद्धिलाई विपरीत गराइदिनु भयो। भगवानका सन्तानहरू साम्ब, प्रद्युम्न आदिहरूले ब्राह्मणसित साम हुँदैन, गुरुसित मजाक गर्न हुँदैन, ब्राह्मणको अपमान गर्न हुँदैन, गाईको अपमान गर्न हुँदैन। मसित छ सम्पत्ति छ। मैले गिन्ती गरेर जम्मै बनाएको ससुरालाई बनाइदिएको ससुराले अब हे यहाँ बुझाउनु भयो चन्दन अक्षता फुलले अब यहाँ पछि आउनु चिन्ता भा चिन्ता जाने पवित्र छ के नौ योगी हो शीर्षित भागवत धर्म भनेको के हो? कायेन वाचा मनस्मै नारायणायेति समर्पयेत्। मनले गरेका, कर्मले गरेका, वचनले गरेका सबै कर्महरू सबै भगवानका लीला हुन्। मकै जातो तिष्ठन् प्रीत कार्ते हेर सकल सर्वं प्राकृतिक गुणैः। सम्पूर्ण कर्महरू हामीलाई भगवानले गराउनु भएको छ। त्यो सारा संसार भगवानको हो। कति वर्ष भयो? 9को लागि उहाँको काम छ यो सँगसँगै जस्तो पर्ने होला नि यसो आज्ञा खाली, ताम्रा खाली, ढिल्का खाली, अब कुसाले यहाँ राखेको गुरु कता राखेको छोराले लाएर बाउले थाहा होइन अनि मैले लगाइदिए होइन होइन काम त पनि 100 ठाउँमा छिन्नु भएको छ राखेको भाइ को गएजलालाई देखाइदिने दुनियाँको भन्दाखेरि छोडिदिने त्यहाँ फेरि सर्ने आग्ने ध्रुव सानै थिए तर भगवानको भक्तिले यो संसारको सुख भोगेर अन्तमा मोक्ष प्राप्त गरे। पृथ्वीमा मोक्ष गर्यो। संसार बनायो भगवानले, सारा संसार दुनियाँ भगवानले कसैले मार्ने प्रयास गर्दा पनि मार्न सकेन। भगवानले रक्षा गर्नुभयो भने कसले मार्न सक्छ? जितने तारे गगन में उतने शत्रु हो, जाको राखे साइया बादन बाका।
जति आकाशमा तारा छन् त्यति शत्रु भए पनि संसारका सम्पूर्ण मानवहरू सम्पूर्ण प्राणीहरू शत्रु भए पनि भगवानले रक्षा गर्नुभयो भने त्यसलाई कसैले चढाउन सक्दैन मार्न सक्दैन। ईश्वरको सर्वे पितृदेवहरूको कर्ताहरूको कोइला छैन भने अगरबत्ती भयो। सबै दाजुभाइहरू कर्ताहरू सबैले टिप चढाउन राम्रो हुन्छ। मगाइसक्यो भोग लगाउनु भन्दै भगवानमा चढाउने भागवतमा चढाउने। पानी होइन कर्ताहरू पनि आउनु पर्यो। कर्ताहरू आजसम्म सुनेका कर्ताहरू पद्मनाभं सुरेशं विश्वाधारं गगनं सत्वं मेघवर्णं शिवायं लक्ष्मीकान्तं कमलनयनं योगविद्यानिगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथम्। ॐ विश्वं विश्वश्रीकारो भगवत्प्रभो भूतकृतभूतलाभो भूतात्मा भूतात्मा परमात्मा मुक्तानं परमागति स्वयं श्रमणार्था पुष्टाक्षोमा अनादिनिद्रो ध्रुव अग्रय सहस्र कृष्णो वैतक्ष प्रभुतस्त्रिधाम पवित्रं मंगलम परम माधव मधुसूदन ईश्वरो विक्रमी धर्मी मेधावी विक्रमाक्रम सुरेश शरणं सर्वा विष्णुदात्रा अमृत सर्वधनु पदारोह महात्मा सर्वगा श्रीविद्वानो विश्वश्रीद्रा वेदो वेद वेदगो वेदांगो वेदोत्कवे सुपनो भजव समा हिरण्यनाभ सर्वा पुत्राव प्रजापति अमृतो सर्वे सिंह सदाता सुंदर सर्वा श्रीपति श्रीमताम्बरः श्रीदास श्रीदास मन्त्र मैले दिन्छु उहाँलाई हुम्ने मन्त्र यो हुम्छु भने लगाइदिन्छु। त्यसो गरेपछि काम अब तपाईँ मात्रै भनेर हुन्छ। यहाँ कति जो यो के भयो त्यो सबै तैँले यो गर भन्न पऱ्यो। खालि हुने दक्षिणा दियो दिएन अब फलहरू केही दक्षिणा राखेर प्रदान गर्नु आरती गर्नु पर्यो।
आरती गरौँ आरती ओम जय जगदीश हरे नित्य निरंजन निर्मल करण विनाशे प्रभु सबैले हात धोएर फुल्लिनु ओम शिवाय महाराज गोपश्री परिवेष्टितो विजयते गोपाल चूडामणि फल्यं देवरकान्ति बिन्दुवदनं भगवान को गणेश भगवान को भगवती माता को भागवत भगवान को सप्ताह यज्ञ को शिव शिव सप्त पुराण कस्ते रह्यो नाम बाबा गरे सप्त पुराण वैकुण्ठमा जान सप्त नारायण
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि नमस्कार दीपक भाइ हाय नमस्ते घुम्न पठाउनु पर्यो क्या बाबु जानुहोस् चाँडो गरेर यहाँ आउने लैजान भित्र किनी बनाउने गायत्री सुनभरि कति काम गरेको अब हामीलाई त यता आउँदैन आइज भने बोलाउन आएको हो क्या पर्छ एक खेप त भनेर च्याक्ट हुने त्यो हेटमाला पुर्याएपछि एउटा मगाइको दानु गर्नु पर्यो मगाइको दानु यसलाई पकाएर छोडिदिनु बाबुको मात्रै त्यही बिन्द सबै त अब न आबई माथि चले कलाई यता ल यता भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् ॐ भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् ॐ भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि प्रचोदयात् ॐ भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् यहीको त हे त छ बाबु यता हेलो
शङ्कर चक्र गदार पद्म शिरमा मुकुट हातमा बाला कानमा कुण्डल अलौकिक चतुर्भुज भदौको महिना अष्टमी तिथि मध्याह्न रातमा देवकी कोखमा जन्मिनु भयो कंसको जेलमा श्री कृष्ण गो
पछि अरू फर्काएपछि आउने हो गुरुलाई के आमा दौडिन सक्नु परेन राख्नु बाबु अब त्यसले अब कपडा सपडा फेरि सबैले यता क्यामेराम्यान सबैले परशुराम बोलिरहेको छु हनुमान चाहिँ दिदीसँग कृप परशुराम मार्गङ्गाय चिरजीविना बाबु आमालाई अब यो
नभुला शिव शङ्कर भोलालाई कहिले नभुला नाकको माला गलाइमा चन्द्रमाको शिर फुला नाकको माला गलाइमा चन्द्रमाको शिर फुला शिरमा गङ्गा पानीको होला शिव शङ्कर भोलालाई कहिले नभुला शिव शङ्कर भोलालाई कहिले नभुला नमो शिवाय दिगम्बराय नमो शिवाय दिगम्बराय जटाधारी नीलकण्ठ भस्मले वन गरेर जटाधारी नीलकण्ठ भस्मले वन गरेर पार्वतीलाई साथमा राखेर अन्तर्यामी भोलालाई दिलमा राखेर अन्तर्यामी भोलालाई दिलमा राखेर जटाधारी नीलकण्ठ भस्मले वन गरेर जटाधारी नीलकण्ठ भस्मले वन गरेर पार्वतीलाई साथमा राखेर अन्तर्यामी भोलालाई दिलमा राखेर अन्तर्यामी भोलालाई दिलमा राखेर माथि कैलाश पर्वतमा बसे शिव पार्वती माथि कैलाश पर्वतमा बसे शिव पार्वती बाटो छ बिछाइ भैमा स्वर्ग तरम बजेर शिव महिमा स्वर्ग तरम बजेर शिव महिमा स्वर्ग तरम बजेर शिव महिमा स्वर्ग तरम बजेर शिव पानी दिएर पानी लिएर Pari dia Roy. Dia mulai dia. मेरो चाहिँ पेन्सिल पाएको Ini dari mana lah?
यस भाइ उहाँ हुनु केही जोड्नु त्यो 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 देखि ए आरती कपूर हेड मात्रै छ मान्छे चाहिँ भजन करो और लगाओ हामी लाई कृष्ण मुरारी भजन करो और लगाओ हामी लाई कृष्ण मुरारी सागर बिचमा अल्झिरहेछौ छैन कोही सहारा सागर बिचमा अल्झिरहेछौ छैन कोही सहारा जीवन नौका डुब्नै लाग्यो छैन कोही भरोसा केवल तिम्रै रूप छ मनमा केवल तिम्रै रूप छ मनमा पार लगाओ हामीलाई कृष्ण मुरारी भजन गरौँ पार लगाओ हामीलाई कृष्ण मुरारी भजन गरौँ पार लगाओ हामीलाई कृष्ण मुरारी भयो अब छैन केही
ती मन्त्रहरू भ्याउनु भयो लक्ष्मी हनुमान
जय विजय नन्द स्कन्द बल पर्वत भगवानका पार्षदहरूले अब यो एउटा हातबाट उठाएर पैसा झिकेर सबै लियो त्यो कुनादिन त खिर पनि हाल्नुहोस् त अलिकति खिर हरे आराधन वेदे जावे नारा प्रेम आराधन हरि महामि सम्राज सबैको रोटी पनि राखिदिनु रोटी अब यसरी हात उठाउनु तेजोषी शुक्रमसि कृतमसि धामनामसि प्रियं देवानामनादृशं देवयजनमसि हात जोड्नु अग्नेयनय सुपथाराय अस्मान् विश्वान् देव वयुनानि विद्वान्न यो तस्मात् जुहुराणमेनो भूयिष्ठां ते नमो उक्तिं विधे अग्नि भगवानको चतुरासी सिद्धहरूको लक्षवर्ती महोत्सवको तुलादान महोत्सवको भागवत सप्ताह ज्ञान यज्ञको सत्य सनातन धर्मको खारा चाहिँ त बाँच्नु
छ हाम्रो संसार चल्नु पर्छ हेर बाबु परम्परा अनुसार विश्वासैमा संसार चल्दछ र पर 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 विश्वासैमा संसार हरि हरि हे जन्मेपछि मर्नु पर्ने इच्छा स्वर्ग जाने जन्मेपछि मर्नु पर्ने इच्छा स्वर्ग जाने कसले हो त कुन बाटो मरेपछि स्वर्ग लाने नाडुङ्गा छ नमाटो स्वर्गमा जाने बाटो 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 नाडुङ्गा छ नमाटो हरि हे बाबु बनाऊ बाबु पाटी पौवा देउ गरिबलाई खाना बनाऊ बाबु पाटी पौवा देउ गरिबलाई खाना सजिलो हुन्छ मरेपछि वैकुण्ठमा जान स्वर्गमा जाने हौ भने बाटो यस्तै खरे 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 स्वर्गमा जाने हौ भने हरि हरि हे सम्पत्ति नै खर्च गरे कमाइने धर्म सम्पत्ति नै खर्च गरे कमाइने धर्म कसले बुझ्छ खै त बाबा गरिबको मर्म ईश्वर सम्झैला छैन गरिबको दिन छैन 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 ईश्वर सम्झैला छैन हरि हे बाबु हरिको नाम जप्दै गरे आउँछ एक दिन पालो हरिको नाम जप्दै गरे आउँछ एक दिन पालो गर्न हुन्न ईश्वर प्रति कसैले मन कालो 84मा परिन्छ जन्मेसी मरिन्छ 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 84मा परिन्छ हे बाबु हे कसले भोग्यो 84 जुनी कसैलाई थाहा छैन कसले भोग्यो 84 जुनी कसैलाई थाहा छैन मैले भोगे यस्तो रहेछ भन्न कोही छैन 84 के हो थाहा छैन भोगेर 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 कोही छैन 84 के हो थाहा छैन हरि हे बाबु कहिले पंछी कहिले जीव जन्तु कहिले मानिस हुनी कहिले पंछी कहिले जीव जन्तु
कहिले मानिस हुने जन्म मृत्यु सुख दुःख हो 84 जुनी 84मा परिन्छ अवश्य मरिन्छ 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 84मा सके बाटो खन्न न त सप्ता लाउन न त सके बाटो खन्न न त सप्ता लाउन गरिबीको कारणले सकिन ईश्वर पाउन मनले जपि नहुने लाउँछन् कैलोले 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 मनले जपि मैले के सुनाइदिन्छ आमालाई माता तिम्रै सेवक हूँ भगवन माता तिम्रै सेवक हूँ माता तिम्रै सेवक हूँ भगवन माता तिम्रै सेवक हूँ तिमी जे भन्छौ केही म गर्छु तिमी जे दिन्छौ केही म लिन्छु तिमी जे भन्छौ केही म गर्छु तिमी जे दिन्छौ केही म लिन्छु माता तिम्रै सेवक हूँ भगवन माता तिम्रै सेवक हूँ यो सृष्टि यो धरती यो आकाश यो सृष्टि यो धरती यो आकाश सब नै तिम्रै रचना हुन् माता तिम्रै सेवक हूँ भगवन माता तिम्रै सेवक हूँ यो सुखी जन यो दुखी जन यो मुनि जन यो सुखी जन यो दुखी जन यो मुनि जन सब नै तिम्रै रचना हुन् माता
तिम्रै सेवक हुँ भगवन म त तिम्रै सेवक हुँ यो शक्ति यो भक्ति यो मुक्ति यो शक्ति यो भक्ति यो मुक्ति सबमै तिम्रै रचना तिम्रै भोइम राख्नुहुन्न यो मन्दिरै घुमाइदिन्छु मैले ल Krishna Krishna Hare Rama Rama मण्डप मण्डप सक्यो मण्डप घुम्नु पर्न हरे कृष्ण हरे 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 कृष्ण गाडी पार्किङ गरौँ यहाँ जाउँ Aku udah kurang main
किरा खाके आमा यता हेर्नु आमा यता क्यामेरातिर भागवत मनको इच्छा पुर्याइदेऊ श्रीमद् भागवत मनको इच्छा पुर्याइ जन गुरु गुरु अज्ञानीलाई ज्ञान देऊ श्रीमद् भागवत अज्ञानीलाई ज्ञान देऊ
आछन् महिना छोरी हाले पनि रामजा जीवन जाउन् जीवन बाँचे गरी राम जति प्यारो नाम अरू केही छैन रामको दर्शन आत्मा बिना अन्त पाइँदैन हे बाहिर खोज्दैन रामचन्द्र भगवानले पानी खानी सुनाइका परेर रामचन्द्रले